विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को अनिवार्य गणित विषयको अङ्कगणित खण्ड अन्तर्गत एकाइ 9 मा रहेको पूर्ण संख्या भन्ने पाठसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी विशेष गरी पूर्ण संख्यालाई परिभाषित गर्नेछौँ भने पूर्ण संख्याहरू प्रयोग गरेर बन्ने विभिन्न संख्याहरू निर्माण गर्नेछौँ र तिनीहरूको योगफल तथा अन्तर पनि पत्ता लगाउनेछौँ। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू, पूर्ण संख्याको विकास कहिलेबाट भयो, संख्याहरूको कहिलेबाट प्रचलन सुरु भयो भन्नुभन्दा अगाडि मानव विकासको सुरुवाती चरणमा मानिसहरूले आफ्ना समूहमा रहेका सदस्य संख्या रेकर्ड राख्नको लागि ढुङ्गामा धर्काहरू तान्ने, सिङ्काहरू जम्मा गर्ने, साना साना ढुङ्गाहरू जम्मा गरेर आफ्नो समूहमा भएका सदस्यहरूको रेकर्ड राख्दथे भने मानव विकास सँगसँगै संख्याको पनि विकास भएको पाइन्छ। फलस्वरूप आज हामीले विभिन्न प्रकारका संख्याहरूलाई प्रयोग गर्दै आइरहेका छौँ। अब हामी पूर्ण संख्या परिभाषित गर्नुभन्दा अगाडि केही प्रश्नहरूको बारेमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, तलको चित्र र प्रश्नहरू अध्ययन गरौँ भनेर यहाँ स्लाइडमा हामीले देखाएका छौँ। यसमा कतिवटा वृत्त छ हेर्नुस् त। हो, पक्कै पनि 9 वटा वृत्त छ र वृत्तभित्र के को आकृति छ विद्यार्थी भाइ बहिनीहरू? वृत्तभित्र के को आकृति छ? वृत्तभित्र बिन्दुहरू निर्माण गरिएको छ। ल हेर्नुस् त, पहिलो वृत्तमा कतिवटा बिन्दुहरू होलान्? सोच्नुस् त। पक्कै पनि पहिलो वृत्तमा एउटा बिन्दु छ। त्यसैगरी दोस्रोमा 2 वटा बिन्दु भने क्रमशः तेस्रोमा हुँदै 9 वटासम्म बिन्दुहरू छ अन्तिम वृत्तमा। अर्को प्रश्न छ, तपाईको परिवारमा कतिजना सदस्य छन्? सोच्नुहोस् त। तपाईको परिवारमा भएका सदस्य संख्या सोच्नुहोस्। पक्कै पनि सोच्नुभयो होला। त्यसैगरी एक हप्तामा कतिवटा बार हुन्छन्? कतिवटा हुन्छन्? पक्कै पनि 7 वटा हुन्छन्। यसमा कति तारा हुन्छन् विद्यार्थी भाइ बहिनीहरू? हामी आकाशमा तारा देख्छौँ, त्यो तारालाई गन्न सकिन्छ कि सकिँदैन होला? गन्न सकिन्छ भने कतिवटासम्म हुन्छ भन्दाखेरि हामीले गन्न सक्छौँ, तर यति हुन्छ भनेर यकिन गर्न सकिँदैन। हो, यस्तो प्रश्नहरूको उत्तरहरू लेख्दै जाने हो भने क्रमशः हामीले 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हुँदै कहाँसम्म पुग्न सकिन्छ? अनन्तसम्म पुग्न सकिन्छ। यस्तो संख्याहरू लेख्दै जाने हो भने हामी अनन्तसम्म पुग्न सकिन्छ। यसरी जाने गन्तीका संख्याहरूलाई नै हामी के भनिन्छ भन्दा प्राकृतिक संख्या भनेर परिभाषित गर्दछौँ। जस्तो तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, प्राकृतिक संख्या भनेको 1 देखि सुरु भएर अनन्तसम्म जाने गन्तीका संख्याहरूलाई प्राकृतिक संख्या भनिन्छ। प्राकृतिक संख्यालाई केले जनाइन्छ त? हो, पक्कै पनि प्राकृतिक संख्यालाई अंग्रेजी वर्णमालाको क्यापिटल लेटर n ले जनाइन्छ। र संख्या रेखामा हामीले प्राकृतिक संख्यालाई देखाएका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, के 12 भन्दा पछाडि पनि संख्या हुन्छ कि हुँदैन होला? हो, यहाँ हामीले देखाएका छैनौँ, तर 12 भन्दा पछाडि पनि संख्या हुन्छ र यो संख्या अनन्तसम्म जाने गर्दछ। यस्ता खालका संख्याहरूलाई हामी के भनिन्छ? प्राकृतिक संख्या भनिन्छ। र कुनै पनि एउटा प्राकृतिक संख्यामा अर्को प्राकृतिक संख्या जोड्दाखेरि के आउँछ होला हेर्नुस् त। एउटा प्राकृतिक संख्या 1, अर्को कुनै प्राकृतिक संख्या लिऊ 5। अब जोड्दाखेरि कति आउँछ विद्यार्थी भाइ बहिनीहरू? पनि 6 आउँछ र 6 पनि के हो त? प्राकृतिक संख्या हो। यसरी एउटा प्राकृतिक संख्यामा अर्को प्राकृतिक संख्या जोड्दाखेरि आउने संख्या पनि प्राकृतिक संख्या नै हुन्छ। अब यसभन्दा पछाडि हामी
पूर्ण सङ्ख्यालाई परिभाषित गर्नु अगाडि केही प्रश्नहरू फेरि छलफल गरौँ। जस्तो तपाईको कक्षामा 5 वर्ष उमेर समूहका विद्यार्थीको सङ्ख्या कति होला? तपाईको कक्षामा 5 वर्ष उमेर समूहका विद्यार्थीको सङ्ख्या कति होला? ल भन्नुहोस् त। पक्कै पनि तपाईहरूले सोच्नुभयो होला 5 वर्ष उमेर सङ्ख्याका विद्यार्थी सङ्ख्या हुँदैन तपाईँ कक्षामा, किनभने तपाईँहरू कति कक्षामा पढ्नुहुन्छ? 6 कक्षामा पढ्नुहुन्छ। त्यसै गरी नेपालमा समुद्रको सङ्ख्या कति छ? कतिवटा समुद्र छन् भन्दा ल पक्कै पनि तपाईँहरूले सही सोच्नुभयो, नेपालमा समुद्रको सङ्ख्या पनि छैन। हो, यसरी छैन हुँदैन भने यसलाई सङ्ख्यामा देखाउनु पर्यो भने हामी कसरी देखाउन सकिन्छ होला? एकछिन सोच्नुहोस् त। जस्तो एउटा प्राकृतिक सङ्ख्याबाट अर्को प्राकृतिक सङ्ख्या घटाउँ हामी, 2 बाट 2 घटाउँदा कति आउँछ? अर्थात् तपाईसँग 2 वटा स्याउ छ, तपाईँले त्यो 2 वटा स्याउ खानुभयो भने अब तपाईँसँग कतिवटा स्याउ बाँकी रहन्छ होला? रहँदैन, तपाईँले त 2टै खाइसक्नुभयो। अब त्यसको मतलब रहँदैन भने 2 स्याउ खाइसक्नुभयो भने त्यसलाई सङ्ख्यामा कसरी व्यक्त गर्न सकिन्छ भन्दा त्यसलाई सङ्ख्यामा व्यक्त गर्दा कति हुन्छ? 0 हुन्छ। अथवा यो हुँदैन भन्नुको मतलब पनि कति हो? 0 हुन्छ भनेर हामीले भन्न सक्ने भयौँ। त्यसो हो भने अब कुनै पनि प्राकृतिक सङ्ख्यामा 0 पनि थपिदिने हो भने त्यस्तो सङ्ख्याहरू कस्तो सङ्ख्या बन्छ होला त? प्राकृतिक सङ्ख्या छँदैछ हामीसँग, त्यो समूहमा 0 पनि थपिदिने हो भने त्यस्तो सङ्ख्याहरू कस्तो सङ्ख्या बन्छ होला? हो, त्यस्तो सङ्ख्याको समूह चाहिँ पूर्ण सङ्ख्याको समूह बन्दछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले पूर्ण सङ्ख्या भन्ने छ, 0 देखि सुरु भएर अनन्तसम्म जाने गन्तीका सङ्ख्याहरूलाई पूर्ण सङ्ख्या भनिन्छ। र पूर्ण सङ्ख्यालाई के रहेछौँ त हामी? हेर्नुहोस् त, पूर्ण सङ्ख्यालाई हामीले केले जनाउने रहेछौँ? W ले जनाउने रहेछौँ। र सङ्ख्या रेखामा देखाउँदाखेरि हामीले अघिकोमा 1 देखि अघि हेर्नुहोस् त, अघिकोमा हामीले 1 देखि सुरु गरेका थियौँ भनेदेखि अब पूर्ण सङ्ख्यामा कतिदेखि सुरु भएको छ? 0 देखि सुरु भएर अब यो कहाँसम्म जान्छ त? यो कहाँसम्म जान्छ होला? यो रोकिन्छ कतै पुगेर 12 मा रोकिन्छ विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि यो रोकिँदैन। यो 12 भन्दा पनि परतिर जान्छ, यो अनन्तसम्म जान्छ। एक अङ्कको सङ्ख्याबाट 2 अङ्कको सङ्ख्या हुन्छ, अनि 3 अङ्क हुन्छ, अनि 4 अङ्कको हुँदै यो अनन्तसम्म जाने गर्दछ। हो, यस्तो सङ्ख्याहरू चाहिँ पूर्ण सङ्ख्या हुन्। प्राकृतिक सङ्ख्यामा 0 नहुँदाखेरि कतिपय व्यावहारिक समस्याहरू समाधान गर्न के भयो? कठिनाइ भएको कारणले गर्दाखेरि पूर्ण सङ्ख्यामा 0 को समावेश हुनुले कतिपय व्यावहारिक समस्याहरू समाधान गर्न के भयो त? सहज भयो। त्यसो भए पूर्ण सङ्ख्याका के विशेषता हुँदो रहेछन् त विद्यार्थी भाइ बहिनीहरू? के विशेषता हुन्छ होला पूर्ण सङ्ख्याको? सोच्नुहोस् त, एक-एकवटा विशेषता कम्तीमा तपाईँहरू सोच्नुहोस् त। पक्कै पनि तपाईँहरूले सोच्नुभयो पूर्ण सङ्ख्याको धेरै विशेषता, जसमध्ये हामी यहाँ केही विशेषताहरू चर्चा गरौँ। सर्वप्रथम हामीले समूह भन्ने पाठ पढ्यौँ। पूर्ण सङ्ख्याको समूह सीमित समूह होला कि असीमित समूह होला त? सोच्नुभयो? हो, पूर्ण सङ्ख्याको समूहका सदस्य सङ्ख्या अनगिन्ती हुने कारणले गर्दाखेरि यो समूह असीमित समूह हो। दोस्रोमा, 2 वटा पूर्ण सङ्ख्यामा एउटा पूर्ण सङ्ख्यामा अर्को पूर्ण सङ्ख्या जोड्दा कस्तो सङ्ख्या आउँछ होला? जस्तो 2 अर्को एउटा पूर्ण सङ्ख्या 5 जोडौँ, कति आउँछ? 5 र 2 ले कति हुन्छ? 7 हो। यो 7 फेरि के हो त? पूर्ण सङ्ख्या हो। यसको मतलब एउटा कुनै पूर्ण सङ्ख्यामा अर्को पूर्ण सङ्ख्या जोड्दा आउने सङ्ख्या पनि के हुन्छ? पूर्ण सङ्ख्या नै हुन्छ। हेर्नुहोस् त यहाँ विशेषताहरू। पूर्ण सङ्ख्याहरूको समूह असीमित हुन्छ। पूर्ण सङ्ख्यामा अर्को पूर्ण सङ्ख्या जोड्दा आउने सङ्ख्या पनि पूर्ण सङ्ख्या नै हुन्छ। र पूर्ण सङ्ख्या प्रयोग गरेर जतिसुकै ठुलो सङ्ख्या पनि बनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तो हाम्रो एउटा पूर्ण सङ्ख्या 5 भयो, अर्को पूर्ण सङ्ख्या हामी बनाउन सक्छौँ 67, 67।
3 अङ्कको पूर्ण सङ्ख्या हामी बनाउन सक्छौँ 258। यसै गरी 4 अङ्कको पनि पूर्ण सङ्ख्या बनाउन सक्छौँ। यसै गरी हामीले पूर्ण सङ्ख्याहरू प्रयोग गरेर जतिसुकै ठुलो पूर्ण सङ्ख्याहरू पनि निर्माण गर्न सकिन्छ र जसको कारणले गर्दाखेरि पूर्ण सङ्ख्याको विकासको कारणले गर्दाखेरि गणितको विकासमा एकदमै ठुलो सहयोग पुगेको छ। अब त्यसो हो भने सबैभन्दा सानो यसको अर्को विशेषता थप्न सक्छौँ हामी। सबैभन्दा सानो पूर्ण सङ्ख्या 0 हो र सबैभन्दा ठुलो पूर्ण सङ्ख्या हुँदैन। अब हामी पूर्ण सङ्ख्या परिभाषित गरिसकेपछि पूर्ण सङ्ख्यालाई परिभाषित गरेपछि यहाँ हामी एउटा तपाईहरुलाई म हात देखाउँछु। मेरो हातको औँलाहरू हेर्नुहोस् त। मेरो हातमा कतिवटा औँलाहरू तपाईले देखिरहनु भएको छ? 5 वटा। पक्कै पनि 5 वटा औँलाहरू देखिरहनु भएको छ। यसमा तपाईहरु कसैले यसरी 5 लेख्नु होला, कसैलाई होइन यस्तो मन लागेन मलाई म यस्तो 5 लेख्छु भनेर लेख्नु होला र कसैले होइन म चाहिँ यस्तो 5 लेख्छु भनेर लेख्नु होला। अब यो अवस्थामा तपाईहरु सबैले लेखेको 5 मिल्छ होला त? हो, यहाँ फरक तरिकाले लेखिएको भए पनि तपाईहरु सबैले लेखिएको 5 फरक तरिकाले लेखिएको भए पनि यिनीहरुको मान एउटै हो। त्यो भने कति हो? 5 हो। यसरी कुनै पनि संख्यालाई फरक संकेतहरुबाट पनि हामी के गर्न सक्छौं त? जनाउन सक्दछौं। अब यहाँ हेर्नुस् त, संख्या जनाउने संकेतहरु भनेको छ देवनागरी संख्याहरुलाई कसरी जनाइदो रहेछ, हिन्दू अरबिक संख्याहरुलाई कसरी जनाइदो रहेछ, त्यसैगरी रोमन संख्याहरुलाई कसरी जनाइदो रहेछ। यहाँ हामी देख्न सक्छौं देवनागरिक संख्याहरुलाई कसरी जनाइएको छ 1 2 3 हुँदै यो कतिसम्म जान्छ होला? यो अनन्तसम्म जान्छ। त्यसैगरी हिन्दू अरबिक संख्याहरुलाई चाहिँ 1 2 3 गरेर जनाइएको छ। यो पनि अनन्तसम्म जान्छ किनभने यो असीमित समूह हो। त्यसैगरी रोमन संख्यालाई जनाउँदाखेरि पनि हामीले आई यसरी हामीले जनाउन सक्छौं। यो कस्तो भने विद्यार्थी भाइ बहिनीहरु, जस्तै तपाईहरुले एउटा फल केरालाई इंग्लिशमा बनाना भन्नुहुन्छ, त्यही फललाई अर्को कुनै भूभागमा कोला भन्छ। जे भने पनि त्यो फल त के नै हो? केरा नै हो। तर त्यसलाई हामीले के गर्छौं? फरक तरिकाले प्रस्तुत गर्न सक्छौं। यसरी विभिन्न संख्या प्रणाली अनुसार कुनै पनि संख्यालाई फरक संकेतहरुबाट पनि हामी के गर्न सक्छौं? प्रस्तुत गर्न सक्छौं। अब यहाँ एउटा प्रश्न रह्यो तपाईहरुले, हिन्दू अरबिक संख्या किन भनिएको होला? यसलाई हिन्दू अरबिक नै किन भनियो होला? ल सोच्नुहोस् त, हिन्दू अरबिक संख्या किन भनियो? पक्कै पनि यहाँ दुईवटा नाम देख्न सक्नुहुन्छ। एउटा हिन्दू शब्द छ, अर्को अरबिक शब्द छ। पक्कै पनि यो दुईजनाको यसमा के हुनुपर्छ? योगदान छ। सर्वप्रथम हिन्दूहरूले के गरे? 0 देखि 9 सम्मका हिन्दूहरूले 0 देखि 9 सम्मका संख्याहरू प्रयोग गरेर विभिन्न संख्याहरू निर्माण गरे र पछि त्यसलाई अरबिकहरूले विश्वभर के गरे? प्रचार प्रसार गरेको कारणले गर्दाखेरि यस्ता संख्याहरूलाई, यस्ता संकेतहरूलाई चाहिँ हामीले के भनिन्छ? हिन्दू अरबिक संख्याङ्कहरू भनिन्छ। त्यो संकेतलाई चाहिँ हामी संख्याङ्क भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरु, अब हामीले यसरी कुनै पनि संख्या प्रणाली अनुसार हामीले संख्या लेख्न सक्छौं। तर हिन्दू अरबिक संख्यामा चाहिँ 0 भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरु, रोमन संख्यामा 0 समावेश नभएको कारणले गर्दाखेरि रोमन संख्या जति विकास हुनुपर्ने हो त्यति विकास हुन सकेन। हिन्दू अरबिक संख्यामा 0 को प्रयोग गर्नको कारणले गर्दाखेरि विश्वभरि यो एकदमै प्रचलित रहेको पाइन्छ र रोमन संख्यामा 0 को प्रयोग नहुँदाखेरि यो जति विकास हुनुपर्ने हो त्यति विकास भएको पाइँदैन। विद्यार्थी भाइ बहिनीहरु, अब हामीले यो संख्याको बारेमा यति जानकारी प्राप्त गरिसकेपछि अब हामी तपाईहरुको पाठ्यपुस्तकमा रहेको केही प्रतिनिधिमूलक प्रश्नहरूलाई कसरी समाधान गर्न सकिन्छ
त्यसबारेमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तपाईहरूको पाठ्य पुस्तकको पेज नम्बर 69 रहेको केही उदाहरणहरू र केही अभ्यासमा रहेका प्रतिनिधिमूलक प्रश्नहरू समावेश कसरी गर्न सकिन्छ त्यसबारेमा छलफल गरौँ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ तपाईहरूको पाठ्य पुस्तकमा रहेको तपाईको पाठ्य पुस्तकको पेज नम्बर 69 मा रहेको उदाहरण 2 लाई सर्वप्रथम कसरी गर्न सकिन्छ भनेर हामी छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, उदाहरण नम्बर 2 मा के प्रश्न छ भन्दाखेरि 7, 0 र 8 बाट बन्ने 3 अङ्कको सबैभन्दा ठुलो संख्या र सबैभन्दा सानो संख्याको फरक पत्ता लगाऊ। भन्नुको मतलब यहाँ कतिवटा अङ्क दिएको छ? 3 वटा अङ्क दिएको छ र त्यो 3 वटा अङ्क प्रयोग गरेर हामीले कति अङ्कको संख्या बनाउनु पर्ने छ? 3 अङ्कको संख्या बनाउनु पर्ने छ र ती संख्याहरू बनाएर सबैभन्दा ठुलो र सबैभन्दा सानो संख्याको हामीलाई फरक पत्ता लगाउनु पर्ने छ। सर्वप्रथम संख्या कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरो हेरौँ। यहाँ हामीलाई दिएको संख्या के छ? 7, 0 र 8। अब यो संख्या 3 अङ्कको संख्या बनाउनु परेपछि हामीलाई एउटा संख्या, एउटा अङ्क एकको स्थानमा चाहिन्छ, एउटा अङ्क 10 को स्थानमा चाहिन्छ र एउटा अङ्क 100 को स्थानमा चाहिन्छ। त्यसो हो भने अब ठुलो संख्या निर्माण गर्ने क्रममा हामीले के गर्छौँ? एकको स्थानमा यहाँ मध्येको सबैभन्दा सानो संख्या प्रयोग गर्छौँ, हैन? एकको स्थानमा हामीले 0 राख्छौँ, 10 को स्थानमा त्योभन्दा ठुलो भनेपछि 7 राखिन्छ र 100 को स्थानमा चाहिँ 8 प्रयोग गरिने भयो। अब त्यसो भए सबैभन्दा सानो अङ्क बनाउँदाखेरि चाहिँ हामी के गर्नुपर्छ त? सबैभन्दा सानो अङ्क संख्या बनाउँदाखेरि त्यसको ठिक्क विपरीत, एकको स्थानमा सबैभन्दा ठुलो, 10 को स्थानमा त्योभन्दा सानो र 100 को स्थानमा त्योभन्दा पनि सानो अङ्क राख्नुपर्ने हुन्छ। त्यसो हो भने यहाँ मध्ये सबैभन्दा ठुलो कुन छ? 8। अब दुईवटा सानो हेरौँ। 8 भन्दा सानो एउटा 7, एउटा 0। अब हामीले यसरी लेख्यौँ ल, मानौँ यहाँ 7 लेख्यौँ अनि यहाँ चाहिँ कति लेख्यौँ? 0 लेख्यौँ भने ठिक भयो त? यो ठिक भयो होला त? हेरौँ त, अब यो संख्या, यो जुन हामीले 0, 7, 8 भन्ने 3 अङ्कको संख्या बन्छ होला त? पक्कै पनि बन्दैन। यो 2 अङ्कको संख्या हुन्छ। त्यसकारणले हामीले कुनै पनि संख्यालाई सुरु गर्दाखेरि सुरुको अङ्क 0 राख्न पाइँदैन। त्यसो हो भने यहाँ के गर्नुपर्ने भयो? एउटा 7, यहाँ 0 हुने भयो 10 को स्थान र 100 को स्थानमा 7 हुने भयो। यसलाई हामीले टेबलमा यसरी हेर्न सक्ने भयौँ। हेर्नुहोस् त, ल हेर्नुहोस्, सबैभन्दा ठुलो संख्या निर्माण गर्दा एकको स्थानमा 0, 10 को स्थानमा 7 र 100 को स्थानमा 8 के क्रममा छ? यिनीहरू घट्दो क्रममा रहेको छ। सबैभन्दा ठुलो संख्या निर्माण गर्दाखेरि यसरी गरियो, सबैभन्दा सानो संख्या निर्माण गर्दाखेरि एकको स्थानमा 8, 10 को स्थानमा 0 र 100 को स्थानमा 7 छ। यिनीहरू बढ्दो क्रममा राख्नुपर्ने हो, तर 0 लाई अगाडि लेख्न नमिल्ने भएर हामीले 7 लाई पहिला लेख्यौँ। अब यिनीहरूलाई हामीले यसो हो भने यसको समाधान यसको कसरी गर्न सकिने भयो? सबैभन्दा ठुलो संख्या, सबैभन्दा ठुलो संख्या कति हुने भयो त? यहाँ हेर्नुहोस् त, 8, 7, 0, 8,
7 0। त्यसै गरी सबैभन्दा सानो सङ्ख्या कति होला तपाईहरु देख्न सक्नुहुन्छ सबैभन्दा सानो सङ्ख्या यहाँ टेबलबाट हेरौँ त 7 0 8 क्रमशः 100 को स्थानबाट लेखिँदैछौँ हामी 7 0 8। अब हामीलाई भनेको छ सानो सङ्ख्या फरक पत्ता लगाउनुहोस् भनेको हामीले के गर्नु पर्यो घटाउनु पर्यो फरक अथवा एउटा सङ्ख्याबाट अर्को सङ्ख्या घटाउनु पर्यो। घटाउँदाखेरि हामीले ठुलोबाट सानो घटाउने कि सानोबाट ठुलो घटाउने होला सोच्नुहोस् त। पक्कै पनि हामी यहाँ ठुलोबाट सानो सङ्ख्या घटाउँछौँ। त्यसो हो भने 8 7 0 बाट 7 0 8 यसरी हामी घटाउँदाखेरि कति भयो 10 बाट 8 घटाउन मिल्दैन। त्यसपछि हामी सापटी लिन्छौँ 7 बाट सापटी लिँदा यहाँ 7 वटा 10 छ एउटा 10 सापटी यता लियौँ यो गर्दाखेरि कति हुने भयो अब यो 10 हुने भयो 10 बाट 8 घट्दा 2 बाँकी। अब यहाँ 6 वटा 10 बाँकी रह्यो यो 6 भयो र 8 बाट 7 घट्दा 1 बाँकी। त्यसैले तिनीहरू बीचको फरक कति रहेछ त 1 6 2 अर्थात् 162 रहेछ। हामीले यसमा तिनीहरू बीचको फरक कति रहेछ बीचको फरक 162 रहेछ। तिनीहरू बीचको भन्नाले के को ठुलो सङ्ख्या सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बीचको फरक चाहिँ 162 रहेछ। यसरी हामीले यसलाई समाधान गर्यौं। अब हामीले तपाईहरुको पाठ्यपुस्तकको अभ्यास 9.1 मा रहेको प्रश्न नम्बर 3 प्रश्न नम्बर कुन भने मैले प्रश्न नम्बर 3 यस्तै प्रकारको छ र तपाईहरुले त्यसलाई पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब हामी अर्को प्रश्नतिर लागौं विद्यार्थी भाइ बहिनीहरु। अब पाठ्यपुस्तकमै रहेको प्रश्न नम्बर 2 हामी यहाँ हेरौं के छ। सरी पाठ्यपुस्तकमा रहेको प्रश्न नम्बर 1 त्यही छ। पहिला यसलाई समाधान गरौं। पाठ्यपुस्तकमा रहेको यो हामीले अघि गरेको उदाहरण भयो। अब अभ्यास 9.1 1 का संख्याहरुमा 5 को स्थानमान लेख भनेको छ। अब यहाँ हामीलाई 4 वटा संख्याहरु दिएको छ। यहाँ 5 चारैवटा संख्यामा 5 छ र हामीलाई 5 को स्थानमान लेख्नु पर्ने छ। यसको लागि मैले पहिला क्वेशन नम्बर 1 को आई मा कुन संख्या दिएको छ 6503 अर्थात् 6503 अंक रहेको संख्या रहेको छ। यो संख्यामा हामीले 5 को स्थानमान लेख भनेको छ। स्थानमान लेख्नु भन्दा अगाडि हामीले 5 को स्थान पत्ता लगाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। ल हेर्नुस् त यो कति अंकको संख्या छ 4 अंकको संख्या छ। यसमा 3 कतिऔं स्थानमा छ स्थानमा छ 1 को पक्कै पनि 1 को स्थानमा छ। अब यो 0 कुन स्थानमा छ 0 10 को स्थानमा छ। त्यसैगरी यो 5 कुन स्थानमा छ 100 को स्थानमा छ। यहाँ 5 त 100। अब यसको स्थान 100 स्थानमान कति होला हेर्नुस् त। यसको समाधान हामी यसरी गर्छौं। समाधान 5 को स्थान पहिला लेख्नु पर्यो। 5 को स्थान बराबर कति भयो 100 स्थानमा छ यो 5। अब 5 को स्थानमान अब यो स्थानमान चाहिँ कति हुने भयो त भन्दा यो 5 ले यसको स्थानलाई गुणन गर्यो भनेदेखि स्थानमान आउँछ। त्यसो भए 5 × 100 गर्दाखेरि कति हुने भयो
500 अथवा 500 5 को स्थानमान कति भयो 500 भयो। त्यसै गरी दोस्रोमा हेरौँ है त, दोस्रो पनि हामी छलफल गरौँ है त। दोस्रो सङ्ख्या कति छ यहाँ 5 7 6 1। विद्यार्थी भाइ बहिनीहरू यसमा 1 को स्थान कति 1 को स्थान कति हो 1 नै हो। 6 को स्थान कति छ कुन स्थानमा छ 6 1 10 को स्थानमा छ। त्यसै गरी 7 कुन स्थानमा होला 100 को स्थानमा छ। त्यसै गरी 5 अब कुन स्थानमा छ हेर्नुहोस् त, सोच्नुहोस् त 5 को स्थानमा होला पक्कै पनि 1000 को स्थानमा छ, 1000 को स्थानमा छ। अब त्यसो भए 5 को स्थान कति हुने भयो 5 को स्थान कति हुने भयो 5 को स्थान 1000 हुने भयो र 5 को स्थानमा चाहिँ 5 × 1000 गरेर कति हुने भयो 5000 हुने भयो। अब यसलाई मैले सिधै लेखिदिएँ विद्यार्थी भाइ बहिनीहरू 5 को स्थानमान बराबर यसको देखिने मान 5 फेस भ्यालु भन्छ यसलाई अङ्ग्रेजीमा, देखिने मान 5 र यसको स्थान 1000 को स्थान 1 10 100 1000, त्यही भएर यसको मान भनेको चाहिँ कति हुने भयो 5000। यसरी हामीले कुनै पनि सङ्ख्याको विभिन्न अङ्कहरू हुन्छन् त्यो अङ्कहरूको स्थानमान निकाल्न सक्दछौँ। अब बाँकी यो दुईवटाको स्थानमान चाहिँ तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब यसपछि हामी पाठ्यपुस्तकको प्रश्न नम्बर 2 को बारेमा छलफल गर्छौँ। यो प्रश्न नम्बर 2 यो अभ्यास 9.1 बाट नै हो, पेज नम्बर 69 मा छ। यो विद्यार्थी भाइ बहिनीहरू यो प्रश्न नम्बर 2 कसरी गर्न सकिन्छ यसबारे छलफल गरौँ। यसमा के भनिएको छ 5 7 र 9 बाट कुन कुन सङ्ख्याहरू बन्दछन् भनेर पहिलो प्रश्न छ। हामी पहिलो प्रश्नलाई नै कसरी गर्न सकिन्छ भनेर छलफल गरौँ। प्रश्न नम्बर 2 सोलुसन समाधान लेखौँ यसलाई। प्रश्न नम्बर 2 समाधान। अब कुन कुन सङ्ख्याहरू बन्दछन् भनेको छ यसमा। अब कति अङ्कको सङ्ख्या बन्दछ होला त्यसमा भन्दा हामीले नदोहोर्याई लेख्नुपर्ने भएको कारणले गर्दाखेरि पक्कै पनि 3 अङ्कको सङ्ख्या बन्दछ। त्यसो हो भने हामीले 3 अङ्कको कतिवटा सङ्ख्या बन्दछन् भनेर हेरौँ। प्रश्न नम्बर आईमा 5 7 र 9 बाट 3 अङ्कको निम्न सङ्ख्याहरू के गर्न सकिन्छ बनाउन सकिन्छ। ल कुन कुन अब हामीले के गरी बनाउँछौँ सुरुमा 1 को स्थानमा 9 10 को स्थानमा 7 र 100 को स्थानमा 5 राखेर एउटा सङ्ख्या बनायौँ र 5 को स्थानमा परिवर्तन नगरौँ। 5 को स्थान परिवर्तन नगरिकन 9 र 7 को स्थान परिवर्तन गर्नु त कति हुन्छ 5 अर्को 9 र 7। त्यसै गरी 100 को सङ्ख्यामा 7 लाई राखेर अरू दुईवटा सङ्ख्या निर्माण गरौँ। एउटा 7 5 र 9 हुन्छ। 100 को स्थानमा 7 लाई राखौँ, 9 को र 5 को स्थान चेन्ज गरौँ परिवर्तन गरौँ 5 हुन्छ। त्यसै गरी 100 को स्थानमा 9 लाई राखेर बनाउँदाखेरि 9 5 र 7 त्यसै गरी 9 7 र 5 कतिवटा सङ्ख्या निर्माण भयो हेर्नुहोस् त कतिवटा सङ्ख्या निर्माण भयो देख्न सक्नुहुन्छ। 1 2 3 4 5 6वटा सङ्ख्याहरू निर्माण भयो।
अब प्रश्न नम्बर 2 मा जाउँ हामी। आईमा जाउँ। कुन 3वटा फरक फरक अङ्कबाट 3 अङ्कको सबैभन्दा सानो सङ्ख्या बन्छ, त्यो सङ्ख्या कति हुन्छ भनेको छ। यहाँ सबैभन्दा सानो सङ्ख्या कुन होला हेर्नुहोस् त। सानो सङ्ख्या हेर्नको लागि हामीले 100 को स्थानको सङ्ख्या सबैभन्दा सानो हुनुपर्छ। 100 को स्थानमा त 2टा 5 छ, फेरि सानो 2टा 5 छ। अब यसपछिबाट फेरि हामी 10 को स्थानमा जाउँ। 10 को स्थानमा जाँदाखेरि यतापट्टि 7 छ, यतापट्टि 9 छ। 7 र 9 मा कुन सानो? 7 सानो। त्यसो हो भने सबैभन्दा सानो सङ्ख्या चाहिँ कति हुने भयो त? सबैभन्दा सानो सङ्ख्या कति हो? सानो सङ्ख्या बराबर कति भयो त? 5, 7, 9 क्रमशः सानोबाट ठुलोमा छ। अब तेस्रो प्रश्नमा कुन 3वटा फरक फरक अङ्कहरूबाट 3 अङ्कको सबैभन्दा ठुलो सङ्ख्या बन्छ, त्यो सङ्ख्या कति हुन्छ भनेको छ। ठुलो सङ्ख्या हेर्नको लागि 100 को स्थानमा सबैभन्दा ठुलो सङ्ख्या हेरौँ। 100 को स्थानमा सबैभन्दा ठुलो 9 दुईवटा छ, बराबर भयो। त्यसपछि हामी 10 को स्थानमा जाउँ। 10 को स्थानमा यता 5 छ, यतापट्टि कति छ? 7 छ। अब 5 र 7 मा कुन ठुलो हुन्छ होला? पक्कै पनि 7 ठुलो हुन्छ। त्यसो हो भने सबैभन्दा ठुलो सङ्ख्या कुन भयो त? ठुलो सङ्ख्या कुन हो त? 9, 7 र 5। यसरी हामीले सबै दिएका सङ्ख्याहरूबाट सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याहरू निर्माण गर्न सकिन्छ भन्ने कुरा छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब यही अभ्यासकै अन्तिम प्रश्न नम्बर 3 अघि मैले गरिदिएको उदाहरणको जसरी गर्न सकिन्छ, अब अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 4 कसरी समाधान गर्न सकिन्छ त्यसबारेमा छलफल गरौँ। तपाईहरुले प्रश्न देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के छ? 4 अङ्कहरूले बनेको र सबैभन्दा को योगफल र अन्तर पत्ता लगाऊ भनेको छ। अब हामीले 1 अङ्कको सबैभन्दा सानो सङ्ख्या कति होला? सोच्नुहोस् त। 1। किनभने तपाईहरुले कक्षामा तपाईहरुमा कति विद्यार्थी सङ्ख्या हुनुहुन्छ भने 1, 2, 3, 4 गर्दै 1 बाट सुरु गर्नुहुन्छ। 1 अङ्कको सबैभन्दा ठुलो सङ्ख्या 9। अब यदि यो 9 मा तपाईहरुले 1 जोड्नु भयो भने कति अङ्कको सङ्ख्या आउँछ? 2 अङ्कको सङ्ख्या आउँछ। 2 अङ्कको सबैभन्दा सानो सङ्ख्या आउँछ। यसरी हामी 1 अङ्क 2 अङ्कका सानो वा ठुलो सङ्ख्याहरू के गर्न तालिकामा हेर्नुस् त। 1 अङ्कको सबैभन्दा सानो सङ्ख्या 1, सबैभन्दा ठुलो सङ्ख्या 9, त्यसैगरी 2 अङ्कको 10, 3 अङ्कको 100, 4 अङ्कको 1000 र 5 अङ्कको 10,000 गरेर सानो सङ्ख्याहरू निर्माण गरेका छौँ। अब हामीलाई यहाँ कति अङ्कको चाहिएको छ? हामीलाई यहाँ 4 अङ्कको चाहिएको छ। त्यसो हो भने यसको समाधानमा हामीले कसरी गर्न सकिन्छ हेरौँ त। 4 अङ्कको सबैभन्दा सानो सङ्ख्या 4 अङ्कको सबैभन्दा सानो सङ्ख्या तालिकामा हेर्नुहोस् त कति छ? 4 अङ्कको सबैभन्दा सानो 1000। 1, 2, 3 1, 2, 3 4 अङ्कको भयो। अब 4 अङ्ककै सबैभन्दा ठुलो सङ्ख्या कति छ? तालिकाबाट हेर्नुहोस् त। 4 अङ्कको सबैभन्दा ठुलो सङ्ख्या कति छ भन्दा 9,999,999। अब यिनीहरू बीचको के पत्ता लगाउनु भनेको छ? 1 मा योगफल भनेको छ। योगफल भनेको के गर्ने त? जोड्ने। भनेपछि 9,999 चारवटा 9 सँग हामीले 1000 लाई के गर्नु पर्यो? जोड्नु पर्यो। जोड्ने प्लस चिन्ह हुने भयो यहाँ। अब 9 र 0 जोड्दा 9 नै हुने भयो। 9 र 0 जोड्दा यहाँ पनि 9 नै हुने भयो।
9 र 0 जोड्दा यहाँ पनि 9 नै हुने भयो। 9 र 1 जोड्दा 10 हुने भयो, 10। पहिलो। दोस्रो प्रश्नमा के भनेको छ त? अन्तर पत्ता लगाऊ भनेको छ। अन्तर भनेको तिनीहरू बीचको फरक पत्ता लगाउनु पर्यो। अन्तर पत्ता लगाउनलाई हामीले ठुलो सङ्ख्या पहिला लेखौँ, सानो सङ्ख्या। यहाँ पनि हामीले यसलाई पनि देवनागरिक अङ्क नलेखिकन हिन्दू अरबिक सङ्ख्या लेख्यो भनेदेखि हामीलाई यहाँ चाहिँ कन्फ्युज हुँदैन। अब यो 9 बाट 0 गर्दा 9, 9 बाट 0 गर्दा 9, 9 बाट 0 गर्दा 9 र 9 बाट 1 गर्दाखेरि कति बाँकी रह्यो? 8 बाँकी रह्यो। तसर्थ 4 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या 9999 र सबैभन्दा सानो सङ्ख्या 1000 र तिनीहरू बीचको योगफल 10999 र तिनीहरू बीचको फरक 8999 भनेर यसरी लेख्न सकिन्छ। अब यसलाई हामीले कममा राख्दाखेरि हामीलाई पढ्न सजिलो हुन्छ। यसरी हामीले कुनै पनि सङ्ख्याहरूको योगफल र फरक पनि पत्ता लगाउन कसरी सकिन्छ भन्ने छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले पूर्ण सङ्ख्या भनेको के हो, पूर्ण सङ्ख्या प्रयोग गरेर सानो वा ठुलो सङ्ख्या कसरी निर्माण गर्न सकिन्छ, तिनीहरूको योगफल र अन्तर कसरी पत्ता लगाउने छलफल गऱ्यौँ। र अर्को कक्षामा हामी पूर्ण सङ्ख्यासँग सम्बन्धित रहेर बाँकी विषयवस्तुमा छलफल गर्ने नै छौँ। आजलाई बिदा हौँ। नमस्ते।